नमस्ते पेरेन्ट्स, म डाक्टर दीपा बोल्दैछु। आज मेरो क्लिनिकमा 2-3 महिनादेखि खोकी लगाएर आएकी एउटा 6 वर्षकी नानी आएकी थिइन्। उसलाई चाहिँ राति सुत्दाखेरि लगालग सधैँ सुक्खा खोकी लागिरहने, तर ज्वरो भने छैन। अब धेरैको प्रश्न उठ्न सक्छ, यति लामो समयसम्म खोकी के कारणले लागिरहेको होला? यति सानो बच्चाहरूमा कमन कज अफ कफ भनेको एउटा एलर्जी कफ हुन्छ, अर्को कफ भेरिएन्ट आजमा जसलाई हामी बालदम पनि भन्छौँ, अर्को भनेको चाहिँ बच्चाहरू सुतेपछि यो नाकबाट बगेको सिगान घाँटीमा गएर खसखस हुने र खोकी लागिरहने, त्यसलाई हामी पोस्ट नेजल ड्रिप भन्छौँ। एन्ड अर्को कज भनेको सानो बच्चाहरूमा चाहिँ एउटा रिफ्लक्स, जुन दुध वा खानेकुराहरू पेटमा गएपछि फर्केर आउने, सर्किने कहिलेकाहीँ, त्यसलाई हामी रिफ्लक्स भन्दछौँ। यिनीहरू चाहिँ यो 3-4वटा चाहिँ कमन कज अफ कफ हो, जुन लामो समयसम्म बच्चाहरूलाई दुःख दिइरहेको हुन्छ, खोकी लागिरहेको हुन्छ। यस्तो खोकीको लागि सबैको लागि चाहिँ एन्टिबायोटिकको आवश्यक पर्दैन, तर सही उपचारको भने आवश्यक छ। त्यसैले यदि आफ्नो बच्चालाई 2 हप्ताभन्दा बढी लगातार यस्तो सुक्खा खोकी लागिरहेको छ भने नजिकै आफ्नो पिडियाट्रिसियनलाई कन्सल्ट गर्नुहोला। धन्यवाद।